पेज नम्बर 268 नम्बर क्वेसन इन्भेस्टमेन्ट को ABC company is trying to determine its कर्पोरेट को हैन कर्पोरेट को त हो त अनि इन्भेस्टमेन्ट गर्नु इन्भेस्टमेन्ट भयो कर्पोरेट ABC company is trying to determine its optimal capital structure which now consists of only debt and common equity यसको क्यापिटल यहाँ पहिलो कुरा यो बुझ्ने अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको थाहा छ तपाईहरुलाई अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको थाहा छ अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको यस्तो स्ट्रक्चर हो जहाँनेरि लोएस्ट वेटेड एभरेज कस्ट अफ क्यापिटल आउँछ लोएस्ट वेटेड एभरेज कस्ट अफ क्यापिटल आउँछ अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको त्यस्तो स्ट्रक्चर भनेको मतलब WSCC त्यहाँ हेर्नु त which now consist only debt and common equity भनेको छ हो के न यसको क्यापिटलमा हेर्नु है यसको क्यापिटलमा डेब्ट र इक्विटी मात्र छ भने तपाईले पढ्नु भएको होला वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC को फर्मुला KDT into WD plus KE into WE हुन्छ भन्ने पढेको थियो सम्झिनु त पढेको थियो पढेको थिएन यो पढेको थियो अब थिएन भने पनि यो चाहिँ यस्तो थियो हुँदो भनेको रहेछ हैन थिएन भने पनि यो चाहिँ यस्तो हुँदो रहेछ भन्ने थाहा पाउने जस्तै ल यस्तो थियो भनेपछि यहाँनेरि हामीलाई दिएको स्ट्रक्चरबाट हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु पर्यो तर त्यो चाहिँ कुन हुनुपर्छ भन्दा लोएस्ट हुनुपर्छ अब त्यहाँ क्वेशन सुरुदेखि पढ्नु फेरि ABC company is trying to determine its optimal capital structure which now consists of only debt and common equity debt र common equity मिलेर मात्रै बनेको छ the firm does not currently use preferred stock in the capital structure and it does not plan to do so in future अहिले पनि प्रिफर्ड स्टक युज गरेको छैन र पछि पनि गर्दैन to estimate how much its debt would cost at different debt levels the company treasury staff has consulted with investment bankers and on the basis of those discussion has derived the following information त्यहाँ टेबल दिएको छ हामीलाई क्वेशनले टेबल कसरी दिएको छ भने टेबलमा एकतिर डेब्ट टु एसेट्स रेशियो भनेको छ नि वेट अफ डेब्ट हो अर्कोतिर इक्विटी टु एसेट्स रेशियो भनेको छ नि त्यो वेट अफ इक्विटी हो मलाई भन्नु त वेट अफ डेब्ट कति छ सुरुमा 0.0 0 भनेको त्यो 0 हुँदा वेट अफ इक्विटी 1 भयो किनकि दुईटा जोडेर कति हुनुपर्छ 1 हुनुपर्छ अर्को 0 point कति छ हेर्नु त 2 हैन अर्को 0.2 छ भने त्यसको यतापटि obviously कति हुनुपर्छ 0.8 हुनै पर्छ किनकि जोड्दा कति हुनुपर्छ 1 हुनुपर्छ अर्को 0.4 हैन अनि त्यसको अर्को 0.4 अनि त्यसको अब कति भयो 0.6 भयो नि यो चाहिँ नदिए पनि हामी निकाल्न सक्थ्यौं डेब्ट टु इक्विटी दिएको छ त्यसलाई डेब्ट बाइ इक्विटी भनेर लेखौं डेब्ट टु इक्विटी भनेको यही हो जस्तै यो वेट अफ डेब्ट डिभाइड बाइ वेट अफ इक्विटी गरे भने हुन्छ 0 डिभाइड बाइ 1 0 हैन
0.2 डिवाइड बाइ 0.8 गर्दा 0.25 0.4 डिवाइड बाइ 0.6 गरेर 0.67 हो यही दिएको छैन क्वेशनले हेर्नु त यो कन्टिन्यू भएको जस्तै 0.6 डिवाइड बाइ 0.4 गर्दा 1.5 0.8 डिवाइड बाइ 0.2 गर्दा 4 आयो क्वेशनले हामीलाई कस्ट अफ डेब्ट बिफोर ट्याक्स कति दिएको छ केडी सुरुमा कति दिएको छ हेर्नु त 7 अर्को कति दिएको छ 8 फेरि कति दिएको छ 10 हैन यसरी कन्टिन्यू छ भनेको म क्वेशन मात्रै बुझिरहेको छु अब हेर्नुला हामीलाई यो मात्रै दिएको थियो भने यो वेट अफ डेब्ट मात्रै दिएको थियो भने पनि हामी अरु निकाल्न सक्थ्यौं यो कस्ट अफ डेब्ट बाहेक कस्ट अफ डेब्ट चाहिँ क्वेशनले दिनै पर्छ यसको मिनिङ के हो भने नि हेर्नुला यो ल हेर्नु यसको मिनिङ के हो भने यदि फर्मको यो वेट 0 हुनुको मतलब के होला हेर्नु वेट अफ डेब्ट 0 हुनुको मतलब फर्मले डेब्टै युज गर्दैन भने पुरै के युज गर्दो रहेछ इक्विटी है त कि डेब्ट कि इक्विटी हो नि माथि हेर्नु त यहाँ कि डेब्ट कि इक्विटी हो अब फर्मले 20% डेब्ट युज गर्यो भने इक्विटी कति युज गर्यो 80 फर्मले 40% डेब्ट युज गर्यो भने इक्विटी कति युज गर्यो 60 यस्तै अर्को हेर्नु फर्मले 60 युज गर्यो भने इक्विटी 40 फर्मले 80 डेब्ट युज गर्यो भने इक्विटी 20 हामीले यस्तो स्ट्रक्चर पत्ता लगाउनु पर्यो जसमा वेटेड एभरेज कस्ट अफ क्यापिटल मिनिमम हुन्छ भनेको मतलब यो 0 भएकोमा नि तपाईले डब्ल्युएसीसी निकाल्नु पर्छ 0.2 भएकोमा नि डब्ल्युएसीसी निकाल्नु पर्छ 0.4 भएकोमा नि डब्ल्युएसीसी निकाल्नु पर्छ हरेकमा तर डब्ल्युएसीसी निकाल्न के चाहिँदो रहेछ भने त केडीटी र केई किनकि तपाईसँग डब्ल्युडी र डब्ल्युई अलरेडी अवेलेबल छ क्वेशनले डेब्ट टु एसेट रेशियो र इक्विटी टु एसेट रेशियो भनेर दिएको छ त्यो टेबल सकेपछि हेरौं अब द कम्पनी युज सीएपीएम टु एस्टिमेट कस्ट अफ कमन इक्विटी ल हेर्नु कस्ट अफ इक्विटी निकाल्नलाई सीएपीएम युज गर्छ सीएपीएम भनेको आरएफ प्लस तपाईलाई भनेको थियो होला आरएम माइनस आरएफ इन्टु बीटा भनेको थिएन पहिले सीएपीएम भन्ने बित्तिकै यो है भनेर त्यतिखेर भनेको थियो ल हामीले के त्यतिखेर जानेको थियौं कम्पनीले यदि सीएपीएम बाट कस्ट निकाल्छ भन्छ भने त्यो चाहिँ सीएपीएम भनेको आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा हो क्वेशनले सिधै भनेको छ कस्ट अफ इक्विटी निकाल्न तपाईले आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा लगाउनु पर्छ अरे द कम्पनी एस्टिमेट दैट रिस्क फ्री रेट कति अरे हेर्नु त 5% रिस्क फ्री रेट आरएफ इक्वल्स टु 10% त्यसपछि हेर्नु मार्केट रिस्क प्रिमियम भनेको आरएम माइनस आरएफ हो क्वेशनले सिधै आरएम माइनस आरएफ कति दिएको छ हेर्नु त 5% दिएको छ हेर्नु है ट्याक्स कति ट्याक्स कति 40% नयाँ बुकमा चाहिँ 10 छ हो आरएफ छ त आरएफ कति छ अरे 5% अनि आरएफ 5 रिस्क प्रिमियम चाहिँ त्यही भएर त 6%। आरएफ 5 छ अनि आरएम माइनस आरएफ चाहिँ कति हो 6 हो 6% 6 हो हो ल अनि ट्याक्स चाहिँ 40%। ट्याक्स 40% छ द कम्पनी estimate that if it has no beta it's no debt company estimate that if it had no debt its unlevered beta would be 1.2 तपाईहरुलाई यो नयाँ टर्म हो unlevered beta u भन्छ नि यसलाई यो चाहिँ कति अरे 1.2 beta u unlevered beta 1.2 on the basis of these information what is the firm's optimal capital structure and what would be the weighted average cost of capital at the optimal capital structure भनेको छ हामीले optimal capital structure पत्ता लगाउनु भनेको WACC मिनिमम हुनु हो हैन है WACC मिनिमम हुनको लागि यही हो optimal capital structure भनेको lowest WACC हो WACC को फर्मुला KDT into WD plus K into WE हुन्छ अब हामीसँग WD पनि छ WE पनि छ
अनि हामी केडीटी पनि निकाल्न सक्छौं सजिलै केडीटी निकाल्न गाह्रो हुँदैन प्रोब्लम के छ निकाल्न केई केई निकाल्ने फर्मुला भनेको आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा हो क्वेशनले भने अनुसार भने तपाईसँग आरएफ छ कि छैन भन्नु त छ आरएम माइनस आरएफ पनि छ हो हैन समस्या भनेको बीटाको हेर्नु भनेपछि हामी पनि बीटा निकाल्छौं सबैको कसरी निकाल्छौं भन्ने हेर्नु ल यहाँ यो मैले तपाईलाई यहाँ अनलिभर्ड बीटा भन्ने लेखे एउटा हो हैन अनलिभर्ड बीटा भनेको यस्तो बीटा हो जहाँ यो अनलिभर्ड र लिभर्ड भनेको बुझ्नु पहिले लिभर्ड भनेको डेप्थ भएकोलाई लिभर्ड भन्छन् जस्तै त्यो यो लाइन हेर्नु त यो फर्स्टको लाइन यसको डेप्थ छ कि छैन यो फर्स्टको लाइन फर्स्टको डेप्थ छ कि छैन यसरी बुझ्नु न जस्तै यो त्यो क्वेशनले दिएको टेबलमा नि सुरु डेप्थ टु एसएससी चाहिँ कति छ भन्नु त 0 0 छ भने डेप्थ छ कि छैन भन्दा छैन नि छैन। तर त्यो अनलिभर्ड हो तर अर्कोको कति छ डेप्थ 0.2 छ हो हैन हो भनेपछि त्यसको डेप्थ छ अर्को कति 0.4 त्यसको डेप्थ छ कि छैन छ अब यहाँ हेर्नु ल म यहाँ एउटा टेबल बनाउँछु प्रष्ट बुझिने खालको त्यसपछि यसलाई 4 5 म यहाँ डेप्थ रेशियो लेखे वेट अफ डेप्थ अच्छा एउटा कोलम थप्नु पर्यो रहेछ वेट अफ डेप्थ टु इक्विटी नसार्नु है अहिले एकदम बुझेपछि मात्र सार्नु डेप्थ टु इक्विटी बीटा अनलिभर्ड tax nature बीटा यो आफै यहाँ मैले बनाएको टेबल अहिले बनाएको जस्तै वेट अफ डेप्थ हेर्नु सुरुदेखिको टिप्नु 0.0 एउटा हो अर्को 0.25 अर्को 0. कति हो हेर्नु त 67 अर्को 0.1.5 0.2 भनेर वेट अफ डेप्थ त ए वेट अफ डेप्थ कति छ अरे 0.0 0.4 0.4 अनि 0.6 अनि 0.2 and 0.4 sir 0.2 यो 0.2 हो 0.2 0.4 अनि 0.6 अनि 0.8 0.6 अनि 0.8 हो 8 यस्तो छ हैन यो एउटा बेस त चाहिन्छ कसको निकालेको भन्ने थाहा पाउनु पर्यो त्यसको डेप्थ टु इक्विटी रेशियो भन्नु अब 0.00 0 and 0.25 0.67 1.5 अनि आउँछ 4.00 ल 4 बीटा अनलिभर्ड सबैको बीटा अनलिभर्ड दिएको छ 1.2 हो हैन सबैमा एउटै हुन्छ सर किनभने यदि डेप्थ छैन भने 1.2 डेप्थ छ भने अर्कै तरिकाले हिसाब गर्छौं भनेको ट्याक्स भनेको कति पर्सेन्ट 40 भनेपछि 0.4 0.4 0.4 0.4 0.4 हैन नेचरको कुरा गर्ने भने ल सुरुको कन्डिसनमा डेप्थ छ कि छैन छैन भने चाहिँ यसलाई अनलिभर्ड लेख्यौं बुझ्नको लागि हो दोस्रोमा छ हैन छ लिभर्ड अनलिभर्ड लिभर्ड भनेको बुझ्नु भयो नि अब लिभर्ड ल अब बीटाको कुरामा नि अनलिभर्ड छ भने त जस्ताको तस्तै बीटा राख्यौं 1.2 हेर्नु है भनेको 0.0 डेप्थ भएको ठाउँमा बीटा कति हुँदो रहेछ 1.2 किनकि अनलिभर्ड अब बीटा लिभर्ड निकाल्ने फर्मुला हुन्छ बीटा
लिबर्ड निकाल्ने फर्मुला हुन्छ यसलाई अझ क्यापिटल लेख्दिउँ बीटा लिबर्ड इक्वल्स टु बीटा अनलिबर्ड हैन है बीटा अनलिबर्ड 1 प्लस 1 माइनस ट्याक्स अनि डेब्ट बाई इक्विटी रेशियो ब्रैकेट क्लोज फर्मुला यो फर्मुला युज गर्दै हरेकको बेटा निकाल्ने त्यो फर्मुलामा हेर्नु ल फर्मुलामा सुरुमा के छ भने त बीटा अनलिबर्ड हो यो फर्मुलामा सुरुमा के छ यतिमा अनलिबर्ड छ अनलिबर्ड बीटा भनेको 1.2 हो अहिले पुट गरेको ब्रैकेट राख्नुभयो 1 हो प्लस 1 माइनस ट्याक्स भनेको कति हो भन्नु त 1 minus ट्याक्स भनेको 0.40 1 minus 0.40 भनेपछि 0.6 भयो हैन इन्टु त्यहाँ त इन्टु हो हैन यसको डेब्ट टु इक्विटी रेशियो कति हो 0.25 कति आउँदछ ल हिसाब गर्नु त यो 1.38 आयो मेरो चाहिँ 1.38 ल यो 38 दुईटै डिजिटमा लेखौँ ल त्यसैगरी अर्को हेर्नु अर्को पनि 1.2 हेर्नु है अनि 1 प्लस 0.6 इन्टु यसको डेब्ट टु इक्विटी रेशियो कति 0.67 हैन यो आउँछ कति भन्दा 1.68 आउँछ फेरि अर्को हेर्नु 1.2 फर्मुला पुट गरेको भ्यालु पुट गर्ने 0.6 इन्टु 1.5 यो आउँछ कति भन्दा 2.28 हेर्नु है 2.28 आउँछ त्यसै गरी अर्को हेर्नु अब 1.2 ब्रैकेट 1 प्लस 0.6 इन्टु कति 4 कति आयो 4.08 बीटा निस्क्यो अब हेर्नु बीटा निस्केपछि अब हामी क्याल्कुलेसन अफ कस्ट अफ इक्विटी एन्ड कस्ट अफ डेब्ट गर्छौं मतलब यसको मिनिङ भनेको चाहिँ के चाहिँ भन्दाखेरि केडी र सरी केई र केडी टी निकाल्नु पर्यो ल अब यसलाई टेबल हेर्नु अर्को ल weight of debt 0.0 0.2 0.4 0.6 किन निकालेको भन्ने पनि क्वेशन हुन्छ जस्तै यहाँ हेर्नु किन केडी निकाले केडी र केई निकालेको भन्दा हामीले खोजेको के हो भन्ने कुरा हेर्नु सुन्नु सुरुदेखि हेर्नु ल फेरि हामीले खोजेको त अप्टिमल क्यापिटल स्ट्रक्चर हो हैन है अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको लोएस्ट डब्ल्युएससी हो हामीको त्यो डेब्टको हरेक कन्डिसनमा डब्ल्युएससी निकाल्छौं डब्ल्युएससी निकाल्ने फर्मुला केडीटी इन्टु डब्ल्युटी के इन्टु डब्ल्युई हो त्यो क्वेशनले दिएको डेब्ट टु एसेट्स रेशियो र डेब्ट टु इक्विटी रेशियो भनेको डब्ल्युडी र डब्ल्युई हो यो दुईटा हामीलाई दियो अब हामीले डब्ल्युडी र डब्ल्युई निकालेपछि बाँकी के निकाल्न रह्यो त भन्नु त केडीटी र केई निकाल्न बाँकी रहेन र नभए डब्ल्युएससी आउँदैन तपाई अब केडीटी र केई निकाल्नतिर लाग्नुहुन्छ अब केडीटी र केई निकाल्न सुरुमा यहाँ केई निकाल्ने फर्मुला त क्वेशनले दिएको छ आरएफ प्लस आरएम माइनस आरएफ लाई इन्टु गर्ने केले बीटाले
हामीलाई क्वेशनले कस्ट अफ इक्विटी निकाल्न सीएपीएम युज गर भनेको छ। जस्तै ल अब क्वेशन हेरेर सुरुको केसलाई हेरौँ। क्वेशन आरएफ कति भन्नु त 6 हो। अरे 5 आरएफ चाहिँ 5 आरएफ 5 प्लस आरएम माइनस आरएफ कति 6 इन्टु यो डेप्थ 0 हुँदाखेरि बिटा कति भएको छ माथि योभन्दा ठ्याक्कै माथि हेर्नु त 1.2 1.2 इक्वल्स टु कति आउँदो रहेछ यो 12.2%। फेरि अर्को त्यसै गरी 5 प्लस 6 इन्टु 1.38 इक्वल्स टु कति अब यो 13.28%। हैन फेरि हेर्नु 5 प्लस 6 इन्टु 1 point कति छ बिटा अब 1.68 कति 15.08। अब फेरि 5 प्लस 6 इन्टु 2.28 इक्वल्स टु कति हो 18.68 अनि 5 प्लस 6 इन्टु 4 होला 4.08 ए 4.08 हो 29.48 आउँछ 29.48%। अब केई ए सरी केडीटी निकाल्ने फर्मुला भनेको केडी 1 माइनस टी हो। केडी हामीलाई दिएको छ क्वेशनमा हेर्नु त टेबलको लास्टमा दिएको केडी हो बिफोर ट्याक्स कस्ट अफ डेट भनेर केडी नै लेखिदिएको छ क्वेशनले हैन कति दिएको छ भने त 7 हो क्वेशनमा 7 छ भन्नु त 7 अनि 1 माइनस ट्याक्स भनेको 1 माइनस 0.4 हो हैन हो भनेपछि यो 4.2% आयो। त्यसै गरी अर्को कति छ 8 हो 8 इन्टु 8 1 माइनस 0.4 गर्दाखेरि यो कति आयो 4.8 4.8%। अर्को कति छ 10 1 माइनस 0.4 गर्दाखेरि 6 होला 6%। त्यसै गरी कति छ 10 पछाडि 12 1 माइनस 0.4 गर्दाखेरि 12 छ 72 7.2 हो 7.2 and 9 2 अनि 15 1 माइनस 0.4 गर्दाखेरि 9%। अब हेर्नु है हामीलाई क्वेशन यो पनि निकाल भनेको हैन हामीलाई त क्वेशन डब्ल्युएसीसी निकाल भनेको हामी यहाँ नै डब्ल्युएसीसी निकाल्छौँ। डब्ल्युएसीसी निकाल्ने फर्मुला के थियो अघि टिप्नु हो भने केडीटी इन्टु डब्ल्युडी हो प्लस केई इन्टु डब्ल्युई। अब हेर्नुला यहाँ तपाईँ यहाँ डब्ल्युडी छ हो हैन एकैछिन हामी मिलाइदिन्छु थोरै ल अब डब्ल्युई छ कि छैन क्वेशनमा त्यो दिएको भनेकै डब्ल्यु वेट अफ डेप्ट र वेट अफ इक्विटी भनेको थिएँ नि मैले एउटा 1 छ अर्को कति छ 0.4
8 अनि 0.4 अनि 0.6 होला 0.6 6 अनि 0.4 अनि 0.2 अनि 0.2 अब यो WSC निकाल्न तपाईहरुलाई समस्या हुन्छ हेर्नु त ल मैले यहाँ फर्मुला भ्यालु पुट गरे ल KDT कति यो लाइनको हो भन्नु त 7 हो 7 हो के रे KDT 7 इन्टु WD कति 0 प्लस KE कति 12.2 अनि इन्टु यसको वेट 1 इक्वल्स टु 12.2%। अब भ्यालु अर्को पनि हेर्नु यसको KDT कति 4.8 इन्टु यसको वेट अफ डेप्थ 0.2 प्लस 4.8 इन्टु 0.2 प्लस 13.28 इन्टु 0.8 इक्वल्स टु 584 ल 58 मात्रै है इक्वल्स टु अब फेरि हेर्नु यसको डेप्थ रेशियो 6 वेट अफ डेप्थ 6 इन्टु 0.4 प्लस 15.08 इन्टु 0.6 11.44 11.44 कति होला अझै 4.8 45 is equal to 7.2 into 0.6 plus 18.68 into 0.4 11.792 79 ल यो 79 त्यस पछाडी 9 into 0.8 plus 29.48 into 0.2 कति आयो 13.096 096 आयो ल 10 लेख्दिनु न ल अब मलाई भन्नु त कसको WSC कम आयो कुनमा कम यही कुन WSC कम भनेको यो हैन एउटा त 12.2 अर्को 11.58 अर्को तपाईको 11.45 अर्को 11.79 अर्को 13.10 छ भने अब यहाँ लेख्ने के भने हेर्नु ऑप्टिमल capital structure is 40% debt and 60% इक्विटी ल यो भनेको के हो भने नि जस्तै थर्ड लाइनलाई मैले बोल्ड गरे हेर्नु ल यो ल यो लाइनमा सबभन्दा कम आयो भने यसको डेप्थ 40% हो इक्विटी 60% हो वेट अफ डेप्थ र वेट अफ इक्विटी हेर्ने 60% because it produce lowest WSCC of 11.45%. ल यसको आन्सर